बेलारूसमा अलपत्र 9 जना नेपाली महिलालाई नेपाल फर्काइएको छ। नेपाल फर्काइनेमा सानुमाया तामाङ, कविता थापा मगर, अञ्जना मगर, रत्नमाया राई, पार्वती कितुङ, रमिता राई, सुषमा तामाङ, मीना गुरुङ, मार्फा सोताङ राईलाई स्वदेश फर्काइएको हो। नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले नेपाल फर्किएपछि अब बलियो आत्मविश्वास बनाएर अघि बढ्न सुझाव दिनुभएको छ। उहाँले विदेशमा पुर्याई अलपत्र बनाउने अपराधीलाई सरकारले कारवाही गर्ने आश्वासन दिनुभएको छ। महिलाहरू मात्रै होइन, यहाँ जहाँ आकाशबाट जाने र बाकाशबाट फिर्ने आज नेपाली हजारौँ युवाहरू यो देशमा ठुलो समस्याको रूपमा भएको छ। र म जुन बहिनीहरू आउनुभयो म उहाँहरूलाई यो एउटा दुःख वा यहाँहरू जति बेहोर्नुभयो त्यसलाई एउटा अवसर ठान्नुहोस्। कति पनि तपाईँहरूको आँखमा कमजोर नबनाइकन अब नेपाल ठुलो भाषा सबभन्दा ठुलो कुरा त्यो हो र तपाईँहरूलेलाई जुन यस्तो स्थिति पुर्यायो जसले बेपत गरायो अन्त त्यो बदमास र त्यो फटाहालाई हामी कानुनको कठघारमा उभाउँछौँ र अपराधीलाई हामी खोज्नेछौँ र सजाय दिनेछौँ र तपाईँहरूलाई न्याय दिनेछौँ। त्यस्तै नेकपा एकीकृत समाजवादी केन्द्रीय प्रचार विभाग सदस्य कृतु भण्डारीले 9 जना महिलाहरूलाई ललाई फकाई बेलारूस पुर्याई अलपत्र पारिएका महिलाहरूलाई स्वदेश फर्काइएको बताउनु भएको छ। यहाँहरूलाई नेपाल फर्काउन टिकटक लाइभ सञ्चालन गर्दै आइरहेको म कृतु भण्डारी मेरो टिकटक समूहले निरन्तर अथक प्रयास गरेको छ। म मेरो टिमलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यमा नेपाल सरकारका विभिन्न निकायहरू विशेषत रुसमा रहेको नेपाली राजदूतावास, नेपालको कन्सुलर सेवा विभाग, वैदेशिक रोजगार विभाग, यता स्वदेश फर्काइएकी पीडित सानुमाया तामाङले बेलारूसमा आफूहरूले दैनिक 12 घण्टा काम गर्नु परेको तर भने पारिश्रमिक नदिएको र पीडा दिने गरेको बताउनुभयो। उहाँले नेपालबाट जाँदा एजेन्टहरूले डलरमा पैसा दिने भने पनि बेलारूसमा गएपछि बेलारूसी रुबेल 75 रुपियाँ दैनिक पाउने गरेको बताउनुभयो। 8 घन्टाको चाहिँ 650 US डलर भनेर पठाउनु भएको थियो अनि घन्टाको हिसाबले पाउँछौँ चाहिँ घन्टामा चाहिँ 3.15 डलर्स भनेर भन्नु भएको थियो US डलर। त्यहाँ गएर चाहिँ हामीलाई चाहिँ बेलारुसको रुबेलमा दिनुभयो। हामीले पाएको भनेको त्यो महिनाको 75 रुपियाँ, कसैले 75 रुपियाँ, कसैले 100 रुपियाँ त्यस्तै। हामी चाहिँ बिहान 8 बजीबाट फर्स्ट महिना चाहिँ हामीले बिहान 8 बजीबाट स्टार्ट गऱ्यौँ। 8 बजीबाट बेलुकाको 8 बजीसम्म 12 घन्टा काम गऱ्यौँ अनि त्यसपछि चाहिँ त्यस्तै 75 रुपियाँ 100 रुपियाँ पाएपछि चाहिँ हामीले चाहिँ होइन हामी सक्दैन, बेलुका त अब ढिला हुन्छ बसबाट, कहिले त बसको टिकट पनि दिने थिएन, आफैले काटेर आउनु पर्थ्यो, कहिले हिँडेर आउनु पर्थ्यो, त्यस्तो गरेर हामी आयौँ। पीडित 9 जना महिलालाई विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा नेपाल फर्काइएको हो। उनीहरू टिकटक लाइभमा आएर नेपाल फर्काइदिन आग्रह गरेपछि नेपालबाट स्वदेश फर्काउने प्रयास भएको हो।